हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईँहरू सबैजनालाई। आत्मीय मित्रहरू, मैले ज्योतिषीय ज्ञानहरू ल्याउने क्रममा आजको विषयवस्तु लिएर आएको छु, माङ्गलिक र मङ्गल दोष, विवाह ढिलो हुने कारण र विवाहमा बाधा उत्पन्न हुने कारण। आत्मीय मित्रहरू, हाम्रा एकजना मित्र, हाम्रै परिवारका एकजना मित्र भन्नाले यो जुन युट्युब च्यानलका मित्र सुमन खनालजीले विवाहमा बाधा अथवा ढिलो हुने कारणका बारेमा पनि एउटा भिडियो बनाउनुहोस् भन्नुभएको थियो। त्यसैका आधारमा मैले आज भिडियो बनाएको छु। आत्मीय मित्रहरू, तपाईँले पनि हामीलाई कमेन्ट गरेर कुन विषयवस्तुमा तपाईँलाई भिडियो हेर्न मन छ, कुन विषयवस्तु तपाईँले मन पराउनुहुन्छ त्यसका बारेमा लेख्नुभयो भने मैले त्यसका बारेमा भिडियो बनाउनेछु। आत्मीय मित्रहरू, यो ज्योतिष ज्ञान भनेको अथाह ज्ञान हो, यसको चाहिँ कुनै सीमा छैन र ज्योतिष शास्त्रको व्याख्या गर्दा हामीले समय, काल र परिस्थिति अनुसार गर्नुपर्छ भन्ने कुरा शास्त्रमा लेखिएको छ र अहिलेको जमाना अनुसार नै हामी अगाडि बढ्नुपर्छ। माङ्गलिक र मङ्गल दोष भन्ने कुरा फरक कुरा हुन् भन्ने कुरा जान्नुहोला। माङ्गलिक भनेको पहिलो, दोस्रो, चौथो, सातौँ र आठौँ अनि बाह्रौँ घरमा मङ्गल बसेको छ भने त्यो माङ्गलिक हुन्छ। माङ्गलिक हुनु नराम्रो हुँदै होइन, यो एकदमै राम्रो कुरा हो। तर यी छवटा घरहरूमा मङ्गल बसेको छ र मङ्गल नीच अथवा मङ्गल नराम्रो छ भने त्यो बेला मङ्गल दोष हुने गर्दछ। धेरैजसो मान्छेले माङ्गलिक हुनु नै नराम्रो कुरा हो भन्ने गर्दछन्, त्यो कदापि हुँदै होइन। मङ्गल दोष हुनु पनि नराम्रो होइन, यो कुरालाई विचार गर्नुहोला। मङ्गल दोष भयो भने तपाईँले एउटा राम्रो ज्योतिषसँग सल्लाह गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ विवाह गर्दाखेरि। र यो माङ्गलिक र मङ्गल दोष जुन छ, ती कुराहरू बिल्कुलै फरक कुरा हुन् भन्ने कुरा तपाईँले जान्नै पर्छ। किनभने माङ्गलिक भयो रे भनेर चाहिँ हाम्रो समाजमा यस्तो यस्तो विचारहरू छ कि यो नराम्रो हो, यो कदापि राम्रो होइन भन्ने कुरा गरिन्छ। तर त्यो चाहिँ संस्कार हो, हाम्रो एउटा परम्परादेखि चलिआएको मान्यता हो त्यो, तर नबुझ्नेहरूले भन्ने कुरा हो त्यो। तर एउटा सच्चा ज्योतिषले त्यसो भन्दैन र सच्चा ज्योतिषले के गर्छ भने कसैलाई डर देखाउँदैन। उसले के गर्छ भने उसले त उपाय बताइदिन्छ, उसको जीवनलाई सरल बनाइदिन्छ। सरल बनाइदिने अथवा उसको दुःखलाई बुझ्ने, दुःख पीर मर्खालाई बुझेर अगाडि बढ्ने नै एउटा असल ज्योतिष हो भन्ने कुरा बुझ्नुहोला। र तपाईँ पनि त्यो बाटोमा हुनुहुन्छ भने मान्छेहरूका पीडा र दुःखहरूलाई बुझ्ने काम गर्नुहोला। आत्मीय मित्रहरू, माङ्गलिक हुनु नराम्रो कुरा हुँदै भएन। मङ्गल दोष भयो भने तपाईँले चाहिँ तपाईँको बिहे गर्दा अलि पछि गर्दा राम्रो हुन्छ। केटीहरूले 25 वर्ष पछि र केटाहरूले 28 वर्ष पछि बिहे गर्दा राम्रो हुन्छ भनिन्छ। र एउटा कुरा विचार गर्नुहोला, जस्तो मङ्गल दोषका पनि निवारणका विभिन्न उपायहरू छन्, यसमा डराउनै पर्दैन। तपाईँको मङ्गल दोष छ भने पनि यसमा केही नराम्रो छँदै छैन, यो भनेको सामान्य कुरा हो। माङ्गलिक हुनु त 50%भन्दा बढी व्यक्ति माङ्गलिक नै हुन्छन्, यो के ठुलो कुरो भयो र माङ्गलिकको त एउटा बहुमत नै छ भनेको 50%भन्दा बढी त बहुमत हो नि। त्यसकारण माङ्गलिक त 50%भन्दा बढी छन्, बहुमतमा छन्। त्यसकारण मङ्गल दोष भनेको चाहिँ यदा कदा देखिने गर्दछ। 5-10 अथवा 15-20% को हाराहारीमा मङ्गल दोष हुने गर्दछ। तर मङ्गल दोष लाई हटाउनका लागि विभिन्न उपायहरू गर्न सकिन्छ, यसका विभिन्न विधिहरू छन्, यसमा डराउनै पर्ने कुरै छैन। तपाईँले बुझ्नुहोस् कि पहिलो, दोस्रो, चौथो, सातौँ, आठौँ, बाह्रौँ घरमा मङ्गल आएर बस्यो भने माङ्गलिक हुन्छ। तर तिनै छवटा घरमा मङ्गल नराम्रो स्थितिमा छ भने त्यो मङ्गल दोष हुन्छ। यो कुरालाई तपाईँले अझै ख्याल राख्नुहोस्। तपाईँ ज्योतिष सिकाइरहनु भएको छ अथवा सिकिरहनु भएको छ अथवा ज्योतिष ज्ञानलाई नै लिएर अगाडि बढ्छु भन्ने जुन मान्यता बोकेर अगाडि बढिरहनु भएको छ, त्यसका लागि तपाईँले यो कुरा बुझ्नै पर्छ। र यो विवाह हेर्दाखेरि अथवा कसैको विवाहको बारेमा हेर्दाखेरि माङ्गलिक र मङ्गल दोष हेर्नुपर्ने हुन्छ र कसैलाई डराउन दिनु हुँदैन। र एउटा कुरा तपाईँले बुझ्नुहोस् कि विवाह गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा मैले अर्को कुनै भिडियो भोलि अथवा पर्सि मैले लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। र तपाईँ विवाह गर्दै हुनुहुन्छ भने पनि त्यो एउटा सजिलो उपाय अपनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। र यो चिना मिलाएर अथवा चाहिँ हेरेर
तपाईँले जस्तो पात्रमा हेरेर त्यो के अरे हाम्रो नक्षत्रहरूका आधारमा पनि यो मिलाउन सकिन्छ बिहेको यो सजिलो छ तर त्यो कुरा एउटा ज्योतिषसँग हामीले सल्लाह गर्न सक्छौँ। आफ्नै मित्रहरू तपाईँलाई कस्तो लागेका छन् यी भिडियोहरू तपाईँले जस्ताको तस्तै प्रतिक्रिया पठाउनुहोला अथवा लेख्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले कसैले एउटा ज्योतिष ज्ञान सम्बन्धी नयाँ ज्ञान प्राप्त गर्न सक्यो भने तपाईँलाई पनि त्यो पुण्य मिल्नेछ। आफ्नै मित्रहरू यो कुरालाई मध्यनजर गर्नुहोला र मैले तपाईँहरू समक्ष कस्ता भिडियोहरू ल्याउँदा राम्रो हुन्छ, उपयुक्त हुन्छ भन्ने कुरा पनि ख्याल गरेर तपाईँले कमेन्ट गर्नुहोला र मैले त्यस्तै खालका भिडियोहरू बनाउनेछु। तपाईँलाई कस्तो भिडियोहरू आवश्यकता परेको छ त्यस आधारमा मैले भिडियो बनाउनेछु, त्यो तपाईँको इच्छाअनुसार मैले बनाउनेछु। आफ्नै मित्रहरू यो भिडियो हेर्दै गर्नुहोला, यो च्यानललाई हेर्दै गर्नुहोला, धेरै भिडियोहरू छन्, ती भिडियोहरू हेर्नुहोला। तपाईँ अवश्य पनि ज्योतिष बन्न सक्ने स्थिति आउनेछ, पैदा हुनेछ ती भिडियोहरू हेर्नुभयो भने, र ती भिडियोहरू हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँलाई कस्तो खालको कन्फ्युजन छ त्यो पनि बताउन नभुल्नुहोला। आजको लागि यति नै, अर्को कुनै भिडियोमा भेटौँला, धन्यवाद।